नमस्कार दर्शकबिन, पट्टा फिल्म्समा छोटो मिठोको अभावमा हजुरलाई स्वागत छ। म रहन छु, आज पनि म नयाँ अतिथि तपाईँ हाम्रो मुटुको ढुकढुकी, युवाहरूको ढुकढुकी, नवआधुनिक गायक युवराज कार्कीलाई म यहाँ आज निम्ताएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार युवराजी। नमस्ते। पट्टा फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म युवराज कार्कीको तर्फबाट नमस्ते, साथै आउँदै गरेको विजयादशमीको मङ्गलमय शुभकामना। आरामै हुनुहुन्छ? ठिकै छ, सन्चै छु। आजभोलि कसरी दिन चलि बित्दैछ हजुरको? आजभोलि केमा व्यस्त हुनुहुन्छ? आजभोलि मेरो दोस्रो एल्बम दोष कसलाई दिउँ यहाँ आएको म तयारीमा छु, साथै म गीत लेखन कार्य पनि गरिरहेछु र अन्य कलेक्सन एल्बमहरूको लागि पनि गीत गाइरहेछु, साथै लेखि पनि रहेछु, कम्पोज गरिरहेछु। यदि धेरै व्यस्त हुनुहुन्छ, दर्शकहरू जान चाहनुहुन्छ कि हजुरको यो व्यस्तता जीवन चलिरहँदाखेरि बाल्यकाल कसरी बित्यो होला? अब बाल्यकाल मेरो पनि अरूको जस्तै बाल्यकाल सामान्य रूपमै बित्यो। बाल्यकाल भन्नुपर्दा गाउँघरमै बित्यो, हाँसेर खेलेर त्यस र हाँस्दा। त्यतिखेर बाल्यकालमा पनि म गीत सङ्गीतप्रति झुकाव चाहिँ थिएँ, गीत गाउँथेँ, नाच्थेँ कोठामा बसेर, त्यो किसिमको मेरो निचर थियो कि सानो त्यस्तो थियो। अनि अब यो फिल्डमा लाग्नुभएको छ, अब यो फिल्डमा अलिकति अब म्युजिक फिल्ड हो, अब यसमा चाहिँ अब धेरै मान्छेहरू आउनुभयो, धेरै मान्छे पछि रहनुभयो, हजुरलाई कस्तो के छ यो फ्युचर, के कस्तो छ नेपालमा यो म्युजिक फिल्डको? नेपालमा अब म्युजिक फिल्डको फ्युचर त, अब नेपाल देश त खास सानो छ, यसको बजार एक त सानो छ होइन, त्यसमा पनि यो अहिले अब यो पैसा हुनेहरू आउनेहरूको यो लहर चलिरहेको छ। तर जुन व्यक्तिसँग क्षमता छ, उसमा आत्मविश्वास छ, उसले उसको मनभित्र सङ्गीत छ, उसले जीवनभर सङ्गीत छोड्न पनि सक्दैन र सङ्गीतमा केही न केही उसले गरेर देखाउनु पर्छ, देखाउँछ पनि। हजुर, यो फिल्डमा लाग्नुभन्दा पहिले प्रेरणाको स्रोत को हुनुहुन्छ? अब खास प्रेरणाको स्रोत भन्दाखेरि नेपाली सुगम सङ्गीतका सबै आधुनिक गायकहरू प्लस पुराना गायकहरू सबै नै मलाई मनपर्छ, सानैदेखि पनि मनपर्थ्यो गीत सङ्गीत। त्यही भएर म पनि गीत सङ्गीतप्रति झुकाव भएकै कारणले गर्दाखेरि कोसिस गरिरहेछु आगामी दिनहरूमा आउनको लागि सङ्गीत क्षेत्रमा। कोसिस गर्नुहोस्, तपाईँ हाम्रो साथ सधैँ छ, प्लस दर्शकहरू पनि तपाईँको साथ र दिइरहनु हुनेछ। साथै यो अब तपाईँको जुन पहिलो एल्बम थियो, पहिलो एउटा भुल नाम एउटा मिल्नु आयो, त्यसमा त्यो म सुनेको छु, एउटा युट्युबमा एउटा गीत मेरो म्युजिक भिडियो पनि बन्यो, त्यसमा पाँचवटा गीतहरू थिए, अरू पनि अब बिस्तारै भिडियो बन्दै आउने क्रमहरू सुरु हुँदैछ, बन्दैछ, त्यसको लागि अलिकति केही समय तयारी गरिरहेको छ। दसैँमा एउटा सानो छोटो मिठो गीत सुनाइदिन। जब देखे तिमीलाई, जब भेटे तिमीलाई, सबै होस हवास मैले गुमाइसके, म त तिम्रो मायामा हराइसके, म त तिम्रो मायामा हराइसके। मन छुने गीत गाउनुभयो है, आधुनिक गीत मन छुने गीत गाउनुभयो। यो चाहिँ दोस्रो एल्बमको। तपाईँको जीवनमा अविस्मरणीय पल क्षणहरू के के थियो? अब खासै अविस्मरणीय पल भन्नुपर्दा मेरो यही पहिलो एल्बम जुन भिडियो रिलिज भएको दिन खासै त्यसैलाई म अलिकता मेमोरीको रूपमा जीवनभर याद गर्छु। पहिलो एल्बमको गीत रिलिज भएको दिन खासै अरू सबै अविस्मरणीय नै छन्, खासै त्यस्तो नराम्रो केही छैन, सुख दुःख भने जीवनमा आइरहन्छ, त्यस्तै हो। अब तपाईँको अब यो फिल्डमा लागिसक्नु भएको छ, अबको फ्युचर प्लान के छ तपाईँको? अबको फ्युचर प्लान भनेको नेपाली गीत सङ्गीतमै, अब अहिले जुन नयाँ नयाँ किसिमको गीतहरू, अब गीतको नाममा अनेक खालको अब दुई दिन चल्ने हराउने गीतहरू आइरहेछ, त्यो नभएर बरु बिस्तारै लाग्ने कोसिस गर्ने होइन, समय लागोस्, पैसा लागोस्, सङ्घर्ष गर्नुपरोस्, तर अलिकता दीर्घकालीन रूपमा चल्ने खालको होइन, सदाबार गीत त्यो टाइपको गरेर गीत लिएर आउने म कोसिसमा छु। त्यही त्यस्तै किसिमको रचनाहरू सिर्जना गरिरहेछु अहिले, खास त्यस्तै मेरो सोचाइ पनि नेपाली गीत सङ्गीतलाई एउटा आधुनिकता मेलोडी के हुन्छ, नेपाली मेलोडी के हो भनेर एउटा देखाउन चिनाउनु, अलिकता हराइसकेको बजारलाई अलिकति माथि ल्याउने मेरो कोसिस हुनेछ पछि भविष्यमा। अहिले त अब सजिलो छ, हजुरलाई थाहै छ, पहिले जस्तो क्यासेटहरू प्रिन्ट गर्नु पर्दैन, युट्युब छ, पुरा देश पुरा विश्वले हजुरको गाना सुन्न सक्छ, देश विशेष विदेशमा रहनुहुने दाजुभाइहरूले पनि तपाईँले सपोर्ट गर्नुहुन्छ होइन युट्युबबाट। अब तपाईँले अब आजभोलि म्युजिक फिल्ड मात्र हजुरले काम गरिरहनु भएको छ कि एक्स्ट्रा कुनै बिजनेसहरू केही गरिरहनु भएको छ? एक्स्ट्रा अरू पनि केही
छ र गर्नु पनि पर्छ, मान्छेले ढाकेर कुरा गर्नु हुँदैन। नेपालमै स्ट्रगल, एउटा स्ट्रगल गर्ने व्यक्तिले म्युजिकमै लागेर सुरुमै खान पुग्ने त्यस्तो स्थिति केही हुँदैन। म पार्ट टाइमहरू पनि केही मेरो बिजनेसहरू छन्, त्यसबाहेक मेरो भित्री मनमा एउटा म्युजिक पसेको हुनाले एउटा म्युजिकमा लागिसकेको व्यक्तिलाई उसलाई कुनै पनि हालतमा म्युजिकमा इन्भल्भ हुनैपर्छ। जसरी एउटा राजनीति गर्ने व्यक्तिलाई कुनै पनि बेलामा राजनीति छोड्न सक्दैन उसले कुनै पनि जीवनको परिस्थितिमा, त्यस्तै एउटा म्युजिक मनपर्ने मान्छेलाई कुनै न कुनै रूपमा म्युजिकमा समावेश हुनैपर्छ। त्यस अर्थमा एउटा बाँच्नको लागि, एउटा आधारको लागि केही न केही सानो एउटा बिजनेसहरू बिजनेस केही गर्छु, प्लस अरू समय म्युजिकको लागि भनेर त्यो किसिमले मैले छुट्याएको छु टाइम। अनि तपाईँ यो फिल्डमा लाग्दाखेरि घरबाट सपोर्ट कतिको पाउनु? घरबाट अब सपोर्टै हुन्छ सुरुमा, अब खासै अब सपोर्ट भन्नाले अब हिट हुँदाखेरि सबैले एकैचोटि हेर्ने, हिट नहुन्जेल अब ए होइन होला भन्ने जस्तो गर्ने, त त्यो नेपालको नेचर हो। एउटा बाबा आमाले छोराछोरी डक्टर इन्जिनियर बन्छु भन्दा उसले खेतसम्म बेच्न तयार हुन्छ, घरसम्म बेच्छ, तर म एउटा कलाकार बन्छु भन्दा उसले 10,000-20,000 दिन पनि अन्कन आउँछ, किनकि हाम्रो यहाँ भविष्य देख्दैन। तर आफ्नो आत्मविश्वास छ, केही गर्नु सक्छु भन्ने किसिमले लाग्यो भने सफल हुन्छ र परिवारको पनि सपोर्ट हुँदै जान्छ भन्ने कुरो मैले महसुस गर्दैछु। अब जस्तो तपाईँ अब यो फिल्ममा अगाडि बढिसक्नु भएको छ, अब आउने नेक्स्ट जेनेरेसन जुन अब म यो म्युजिक फिल्ममा लाग्छु भन्ने जुन जेनेरेसन हुनुहुन्छ, उहाँलाई हजुरले के सुझाव सल्लाह दिन चाहनुहुन्छ? उहाँहरूलाई एउटा सोखको रूपमा नभएर अलिकता खोबी छ भित्री आत्मामा, सङ्गीत छ, सङ्गीतप्रति झुकाव छ भने त्यो किसिमको तयारी लिएर भोलि उहाँले गाउनु भएको गीत उहाँको छोराले नातिनी समेत सुन्नुहोस् होइन, कालजयी रूपमा गीतहरू बनोस् भन्ने किसिमले आउनुहोस्। नभए अब त्यो आउने एक दुईवटा ऊ गरिदिने अब अनि भर आउने, त्यो किसिमले किन बेकारमा दुःख गर्नुहुन्छ, पैसाको नाश बेकारमा, समयको बर्बाद, त्यो किसिमले नआउनुहोस्। आउने भए राम्रो किसिमले नेपाली सुगम सङ्गीतलाई अलिकता माथि स्तरीय बनाउने किसिमले आउनुहोस् भनेर सुझाव दिन चाहन्छु। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ, अन्तिममा सानो एउटा क्वेसन, अब हाम्रो तपाईँको गीतहरू निस्किन्छन्, अब दसैँ महिनाहरूलाई हजुर एउटा सानो मेसेज छोडिदिनुहोस्। यो चाहिँ मेरो बजारमा आइसकेको एउटा भुलनामा गीतबाट टाइटल सङ्ग। मलाई पागल बनाउने, मलाई घायल बनाउने तिम्रो रूपै बेमानी, गरे एउटा भूल मैले तिमीलाई चाहे, आँखा राखे तिमीलाई मुटुमा सजाए, जिन्दगीको सारा खुसी तिमीमै लुटाए हो, जिन्दगीका सारा सपना तिमीमै सजाए, तिम्रो रूपै बेमाने। म दर्शकबिनलाई के भन्न चाहन्छु भने अब नेपाली गीत सङ्गीतलाई मन पराइदिनुहोस् होइन, अब कार्यक्रम हेरेर बसिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यो भिडियो हेरेर बसिरहनु भएको छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध अनुरोध गर्दछु। दर्शकबिन, आजको जस्तै म फेरि पनि नयाँ अतिथि लिएर अर्को एपिसोडमा म फेरि आउने नै छु। आजलाई यति नै पट फिल्म्स हेरेर बसिरहनु भएको दर्शकबिनलाई धन्यवाद दिन चाहन्छु। अन्तमा म बिदा लिन चाहन्छु, हस्त नमस्कार।